दर्शक, नमस्कार. केन्द्रबिन्दुको प्रस्तुति ट्रेन्डिङ एक्सप्रेसमा तपाईँलाई स्वागत छ म पूजा पन्त यस कार्यक्रममा हामी चिया गफदेखि संसदसम्मका गाउँदेखि सिंह दरबारसम्मका बहसका विषयमा चर्चा गर्छौँ ुक्क सातवटै प्रदेशको स्थायी राजधानीको टुङ्गो लागिसकेको छ छटा प्रदेश ले नाम समित के नाम समेत पाई सक यद्यपि प्रदेश एक को नामकरण अजय होना सकते विक्रमसम दुई हजार छहत्तर वैशाख तेईस में प्रदेश एक को राजधानी विराटनगर तोको बेला नामबारे तीव्र छलफल और विवाद भारतीय संग्रह प्रदेश सभा को निर्वाचन मिट्टी कुछ सरकार ने तोक्न सकने अवस्था नया संविधान जारी भेजी गठन भारत सातवटा प्रदेश सभा छदेश नाम र राजधानी तोकिस तर प्रदेशसभाको कार्यकाल सकिने अवस्थामा आइपुग्दा समेत अङ्कको आधारमा सबैभन्दा अगाडि रहेको प्रदेश एक भने अहिलेसम्म बेनामे रहेको छ प्रदेशसभाबाट दुई तिहाई बहुमतका आधारमा प्रदेशको नाम र राजधानी तोक्नुपर्नेमा गएको चार वर्षमा प्रदेश एक सरकार र प्रदेशका सांसदहरूले प्रदेशको राजधानी बाहेक प्रदेशको नामाकरण तय गर्न सकेका छैनन् भूगोल जातीयता तथा पहिचान भनेर प्रदेश सभाको प्रतिनिधित्व गर्ने दलहरूले अडान राखेपछि प्रदेश एक अहिलेसम्म बेनामे छ प्रदेश सभाको पहिलो कार्यकालको तीन वर्षभित्रै तीनवटा मुख्यमन्त्री जन्माइसकेको प्रदेश एकमा हरेक मुख्यमन्त्री र प्रदेश सरकारले पहिलो प्राथमिकताका रूपमा प्रदेशको नामाकरण राखे पनि प्रदेश अहिलेसम्म बेनामे छ भने पूर्व मुख्यमन्त्री शेरधन राई भीम आचार्यका आश्वासन र प्रतिबद्धता झुटा साबित भइसकेका छन् यस्तै वर्तमान मुख्यमन्त्री राजेन्द्र राईको प्रतिबद्धता झुटो साबित हुने हो कि भन्ने आशंका देखिएको छ प्रदेशसभाको कार्यकाल सकिन अब चार महिना मात्र बाँकी रहदा, शीर्ष दलहरू नेकपा एमाले र नेपाली कङ्ग्रेस बीच पटक पटक नामाकरण टुङ्ग्याउने विषयमा छलफल भएको छ संसदको अन्तिम अधिवेशनमा मात्रै दलहरू नाम राख्न अग्रसर भएका छन् तर ती छलफलमा पनि कोशी र सप्तकोशी भन्ने विषयमा सहमति जुटिरहेको छैन कङ्ग्रेस र एमाले बीच सहमति नजुटे नामका लागि प्रदेश एकमा दुई तिहाई मत असम्भव रहेकाले समेत यी दुई दलबीच सहमति आवश्यक छ सबै प्रदेशले नाम राखिसकेकाले छिट्टै नामाकरणको विषय टुङ्ग्याउनु पर्ने बाध्यतामा प्रदेश एक रहेको छ नाम राख्न प्रदेशसभामा उपलब्ध दलहरू सहमत भए पनि नाम के राख्ने भन्नेमा विवाद उत्पन्न भएको छ प्रदेश एक सरकारको नेतृत्वमा प्रदेश सभामा उपलब्ध दलहरूको सहभागिता रहेकाले नामाकरण सहजीकरण कार्यदल बनाएको छ शुक्रबार सोही कार्यदलको बैठकमा भएको छलफलमा ठुला राजनीतिक दलले नामाकरणबारे फरक फरक प्रस्ताव गरेका थिए यसअघि साना राजनीतिक दलहरू सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र जसपाले मात्र नाम प्रस्ताव गरेका थिए शुक्रबारको बैठकपछि भने ठुला राजनीतिक दलहरूले समेत भटाभट नाम प्रस्ताव गर्न थालेका छन् केन्द्रीय नेताहरूको समेत छलफलपछि सदनभित्र रहेको सबैभन्दा ठूलो दल एमाले अहिले प्रदेशको नाम कोशी राख्ने प्रस्ताव गरेको छ त्यही आधारमा शुक्रबार बसेको बैठकमा समेत एमालेका तर्फबाट कोशी नाम प्रस्ताव गरेको थियो प्रमुख प्रतिपक्षी दलका रूपमा रहेको एमाले कोशी नाम प्रस्ताव गर्दा सत्तापक्षीय गठबन्धनका दलहरूको भने एकै स्वर देखिएको छैन सत्ता पक्षको ठूलो दल कांग्रेसले शुक्रबार बैठकमा नामबारे धारणा नराखे पनि कांग्रेसले सप्तकोशी प्रदेशको एजेन्डा बोक्ने संकेत देखाएको छ सत्तामा रहेको दोस्रो ठूलो दल माओवादी केन्द्रको पनि नामबारे आफ्नै प्रस्ताव छ पहिचानको आन्दोलनको सूत्रधार मान्ने माओवादीले भने प्रदेश एकको नाम किराँत राख्नुपर्ने धारणा राखेको छ सरकारको नेतृत्व गर्दै आएको र सत्ता गठबन्धनको तेस्रो ठुलो दल नेकपा एकीकृत समाजवादी पनि किराँतमा सहमत देखिएको छ तर समाजवादीका नेताहरू भने कोशी किराँत जोड्नु पर्ने पक्षमा रहेको बताउँछन् सत्ता साझेदारको अर्को दल जनता समाजवादी पार्टीले भने नामका विषयमा यसअघि नै आफ्नो प्रस्ताव राखिसकेको छ अहिलेसम्मकै लामो नामका रूपमा जसपाले किराँत लिम्बुवान शेर्पुङ मधेस प्रदेशको प्रस्ताव गरेको हो सरकारमा सहभागी रहेका एकल सांसद रहेको संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले भने सबैभन्दा पहिला आफ्नो प्रस्ताव दिएको थियो पहिचानको आन्दोलन सशक्त रूपमा उठाउँदै आएको मञ्चले लिम्बुवान नामाकरण हुनुपर्ने जोरदार माग राख्दै आएको थियो पछिल्लो समय भने मञ्चले प्रदेशको नाम लिम्बुवान किराँत राख्नुपर्ने प्रस्तावलाई लिखित रूपमै प्रस्तुत गरिसकेको छ सात प्रदेश मध्य सबा पेल तत्कालीन प्रदेश छे प्रदेश को नाम कर्णाली और स्थायी राजधानी वीरेन्द्र नगर कायम थियो त्यसपछि प्रदेश चारको सभाले गण्डकी र राजधानी पोखरा कायम गरेको थियो प्रदेश सातको सभाले आफ्नो प्रदेशको नाम सुदूरपश्चिम र रा राजधानी गोदावरी कैलाली हुने तय गरेको थियो भने प्रदेश तिनको प्रदेश सभाले प्रदेशको नाम बागमती र रा राजधानी हेटौडा रहने टुङ्गो लगाइसकेको छ त्यस्तै प्रदेश पाँचको सभाले प्रदेशको नाम लुम्बिनी र राजधानी राप्ती उपत्यका दाङमा तोकेको छ पछिल्लो समय दुई नम्बर प्रदेशले नाम मधेस प्रदेश र राजधानी जनकपुरधाम तोकेको छ सँगैका प्रदेशले प्रदेश नाम र राजधानी तोकिसक्दा समेत आफूलाई सबैभन्दा पहिलो रहेको दावी गर्ने प्रदेश एकले भने अहिलेसम्म नाम पाउन सकेको छैन तत्कालीन मुख्यमन्त्री शेरधन राई र भीमप्रसाद आचार्य सबैको प्राथमिकता नाम भए पनि आफ्नो कुर्सी बचाउन बाहेक नामको विषय अघि बढाउन सकेनन् गत वर्ष कार्तिक सोह्रमा प्रदेशको तेस्रो मुख्यमन्त्री बनेका राजेन्द्र राईले पनि प्रदेश नामाकरण पहिलो प्राथमिकता भएको बताएका थिए तर जुन जुनजोगे आए पनि कानै चिरेको भने झैँ बहुमतको सरकारको नेतृत्व गरेका उनले पनि नाम तय गर्ने विषयमा सिनको भाँच्न सकेका छैनन् प्रदेश सभामा एमालेको सभामुख सहित उनाचालिस काङ्ग्रेसका एक्काइस माओवादी केन्द्रका पन्ध्र एकीकृत समाजवादीका दस जसपाका तीन राप्रपा र सङ्घीय लोकतान्त्रिक मञ्चका एक एक 90 जना गरी जना सांसद छन् तर हरेक दलपछि अलग, अलग अलग नाम प्रस्ताव भएका छन् एमाले कोशी लिएर बसेको छ भने कङ्ग्रेस सप्तकोशी यस्तै माओवादी किराँतको पक्षमा छ भने नेकपा समाजवादी कोशी किराँतको पक्षमा अन्य साना दलहरू लिम्बुवान खम्बुवान किराँत मध्ये एउटा प्रदेशको नाम हुनुपर्ने अडानमा छन् यस्तै प्रदेशको नामका लागि सगरमाथा विराट कोशी किराँत सगरमाथा किराँत पनि चर्चामा छन् अब प्रदेश सभाको चार महिने कार्यकालमा नाम समेत राख्न नसकेर प्रदेश सांसदहरूले बेकामेको संज्ञा पाउने हुन् वा चर्चामा आएका मध्येका कुनै एक नाममा सहमति जुट्ने हो हेर्न बाँकी छ हवस् त आजलाई ट्रेन्डिङ एक्सप्रेस यति नै केन्द्रबिन्दु टेलिभिजन हेर्दै र केन्द्रबिन्दु डट कम पढ्दै गर्नुहोला नमस्कार